बुधबार पोखराको रामबजार स्थित ज्योतिकुञ्ज बोर्डिङ स्कुलमा पुग्दा छुट्टै रौनकता थियो झट्टै हेर्दा लाग्थ्यो विद्यालयको वार्षिक उत्सव जस्तै टेन्ट लगाएर बाजा गाजा बजाइएको छ कुनै औपचारिक कार्यक्रम हुन सक्ने भन्दै हामीले त्यसको बारेमा बुझ्न खोज्यौँ तर कुरा हामीले सोचेको भन्दा पुरै फरक रहेछ त्यहाँ कार्यक्रम त भाइ नै रहेको थियो तर विद्यार्थी भने थिएनन् खासमा कुरा त विद्यालय नै बन्द गरेर चौरासी र व्रतबन्धको काम भाइरहेको रहेछ हेर्नुहोस् न विद्यालय प्राङ्गणमा केही बालबालिका खेली पनि रहेका थिए उनीहरू त्यहीँ होस्टेलमा बस्ने रहेछन् हामीले सोध्यौँ यहाँ के भइरहेको छ उनीहरूले भन्दै थिए हाम्रो सरखो आमाको चौरासी हामीले फेरि प्रश्न गऱ्यौँ चौरासे पूजा भएर स्कुल बिदा भएको हो उनीहरू भन्दै थिए चौरासे र व्रताबन्धकै कारण स्कुल विदा गरियो हो विद्यालय निजी स्तरबाट सञ्चालन भइरहेका छन् केही नीति केही नियम र व्यवहारिक कुरा होलान् तर यो कुरा त्यति स्वाभाविक पनि थिएन चौरासे पूजाका लागि स्कुल विदा भएको भन्ने संवाद गरिरहँदा अलि अस्वाभाविक लागिरहेको थियो किन छुट्टी भएर पूजा भएर बो हो तिमीलाई थाहा छ आज किन स्कुल बिदा भएको बाबु के भएर हो पूजा भएर हो कसको चौरासी पूजा सरको सर भनेको डाइरेक्टर त्यही भएर आज अब चौरासी पूजा भएर स्कुल बन्द गरे चौरासी पूजा ए अनि सरले यो व्रतबन्ध छ त्यही भएर स्कुल भएको स्कुल किन विदा भएको थाहा भएको सार्वजनिक विदा नपरेको र स्थानीय विदा दिनुपर्ने कुनै कारण नभए पनि विद्यालयका प्राचार्य बालकृष्ण शर्माले आफ्नै आमाको चौरासे पूजा र छोराको व्रतबन्धका लागि विद्यालय बन्द गरेको बुझियो ज्योतिकुञ्ज बोर्डिङ स्कुल एउटा निजी विद्यालय हो तर निजी विद्यालय सञ्चालनका लागि पनि सरकारी नियम छन् र त्यो नियमअनुसार चल्नुपर्छ होला हामीले यो प्रश्न कास्कीका जिल्ला शिक्षा अधिकारी रमाकान्त शर्मालाई सोध्यौँ के विद्यालय बन्द गरेर यस्तो काम गर्न मिल्छ पाइँदैन शिक्षा ऐन नियमअनुसार नै विधाको व्यवस्था गरिएको छ पैँचालिस दिन वर्षे अथवा यो मेन पचासको विधा हुन्छ त्यो बाहेक अनि स्थानीय विधालाई पाँच दिनको व्यवस्था गरिएको छ आवश्यकता अनुसार त्यहाँको स्थानीय चाडबाड समुदायको आवश्यकता अनुसार व्यवस्थापन समितिले निर्णय गरेर त्यो पनि शैक्षिक सत्रको सुरुमै यो समयमा यो चाडमा अथवा यो अवधिमा गर्ने घर भनेर निर्णय गरेको हुन्छ र त्यही तोकिएको पाँच दिन मात्र व्यवस्थापन शक्ति निर्णयले स्थानीय विधा गर्न पाउँछ नभए अन्यथा विद्यालय सही पर्छ नियम सबै विद्यालयमा लागू हुन्छ यो संस्थागतमा पनि त्यही हो पनि त्यही हो कुनै पनि विद्यालयले स्थानीय र सार्वजनिक विधा र कार्यक्रमहरूको बारेमा शैक्षिक सत्रको सुरुमा नै क्यालेन्डर निकाल्नुपर्छ प्राकृतिक विपत्ति लगायत विशेष परिस्थिति परिस्थितिबाहेक मनलाग्दी विद्यालय सायदै बन्द गर्न पाइँदैन शिक्षा क्षेत्र आफैमा एक प्रकारको सेवा हो सेवामुखी व्यवसायमा पर्ने यो क्षेत्रमा गर्ने काम कारवाहीका पनि आफ्नै नीति र नियम छन् तर विद्यालय मैले खोलेको हुँ मैले चाहेको दिन बिदा राख्छु भन्न चाहदै दे पाइँदैन किनकि निजी लगानी भए पनि विद्यालय त सार्वजनिक क्षेत्र मानिन्छ नि होइन र यस्तो विद्यालय भनेको अब यो निजी लगानी हो तर विद्यालय सबै लागि हो समुदायका हुन् सार्वजनिक सरहकै हुन् त्यसले गर्दाखेरि त्यो व्यक्तिगत लागि विद्यालय प्रयोग गर्न पाइँदैन त्यो त शिक्षा ऐन नियमअनुसार नै प्रयोग गर्नुपर्छ म विद्यालयमा लगानी गर्छु मन लागेको दिनमा पढाउँछु मन नलागेको दिनमा विद्यालय विदा गर्छु त्यो विदा अर्को दिनका लागि सट्टामा विदा हुनेछ भन्ने अर्को विकल्प हुनसक्छ तर शिक्षा क्षेत्रलाई यसरी प्रयोग गर्दा समाजमा पर्ने प्रभाव कस्तो होला विचार गर्ने हो कि वास्तवमा एउटा विद्यालयको प्रिन्सिपलले आफ्नै आमाको चौरासीमा स्कुल विदा गरेको भनेर कुनै व्यक्ति विशेष र संस्थालाई जोड्ने भन्दा पनि हामीले गर्न खोजेको कुरा खास प्रवृत्तिको हो मेरै विद्यालय मेरै सम्पत्ति भन्दै यस्तो प्रवृत्ति मौलाउँदै गए विद्यालयको साख घट्ने त निश्चित छ त्यसैले शिक्षा दिने यस्ता ठाउँमा नैतिकताको पनि विचार गर्ने हो कि हेवाड टेलिभिजनका लागि टिभी रिपोर्टर प्रह्लाद चन्द्र घिमिरेको रिपोर्ट